नारायणगढ मुकलिन सडक खण्ड एकतर्फी रूपमा खुल्यो। पहिरो पन्छाउने क्रम जारी। कैलालीको खाने डाँडा नजिकै सडक भाँसियो। सुदूरपश्चिमका 7 जिल्लाको यातायात ठप्प। सिन्धुलीमा कमला नदीको बाढीले खतरा तह पार गर्यो। कालीखोलामा पहिरो खस्दा नारायणगढ मुकलिन सडक अवरुद्ध। संसदीय समितिको सभापतिमा रासोपा र राप्रपालाई निषेध। काभ्रेको खानेखोलामा एकै परिवारका 6 जना पहिरोमा पुरिए। चितवनको सवारी दुर्घटनाबाट हुने मृत्युमा 44.3%ले कमी। स्विजरल्यान्ड घुमेपछि मनिषा कोइराला नेपालको प्रकृति उपयोग नै गर्न सकेनौं। अविरल वर्षाका कारण काठमाडौँका विभिन्न क्षेत्र जलमग्न। काठमाडौँ उपत्यकाका नदी सतह बबई, कमला, नारायणी, कोशीमा बाढी। उच्च सतर्कता अपनाउन आग्रह। सुनकान्जमा एमाले अंश खोजेर संसद चल्न दिएन, राप्रपाको भनाई। जुम्लामा अति आवश्यकका लागि बाहेक छैन चामल। अस्पताल पुग्ने 50% बिरामीमा आँखा पाक्ने समस्या। सैलुङ कन्स्ट्रक्सनले निर्माण गरेको भक्तपुर नगरकोट सडकको कालोपत्रे गुणस्तरहीन। मकवानपुरमा पहिरोले घर बगाउँदा 1 जनाको मृत्यु, 6 जना बेपत्ता। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चट्यानसहित भारी वर्षाको सम्भावना। रासोपाको आरोप। 3 पार्टीले सदनलाई बन्धक बनाउने काम गरे। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वर भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपालाई निषेध गर्दै संसदीय समितिको सभापति भाग भण्डा गरेका छन्। संघीय संसदमा 13वटा राजनैतिक दलको प्रतिनिधित्व छ भने 12वटा विषयगत समितिको नेतृत्व रिक्त छ। निरन्तरको छलफलपछि प्रमुख 3 दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रले संसदीय समिति सभापति भाग भण्डा गरेका छन्। प्रमुख प्रतिपक्षी एमालेका सचेतक महेश बर्तोलाका अनुसार एमाले 3वटा समितिको सभापति लिने सहमति भएको छ। प्रतिपक्षी दल भएकाले सार्वजनिक लेखा समितिको सभापतिमा एमालेको दाबी स्वाभाविक हो। यसबाहेक प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको नेतृत्व पनि पाउनेछ। त्यस्तै अब अर्को समाचार। अविरल वर्षाका कारण काठमाडौँका विभिन्न क्षेत्र डुबानमा परेका छन्। सोमबार रातिदेखि परेको अविरल वर्षाले यहाँका विभिन्न क्षेत्र डुबानमा परेका हुन्। साथै जलमग्न भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भारी वर्षाका कारण काठमाडौँ उपत्यकाका ढुङ्गेधारा क्षेत्र, गौरीघाट, गुहेश्वरी कपन, सामाखोसी, अनामनगर लगायतका क्षेत्र डुबानमा परेको जिल्ला प्रहरी परिसर कार्यालयका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी गराएका छन्। उनले भने भारी वर्षाले काठमाडौँका विभिन्न क्षेत्र डुबानमा परेका छन्। डुबान भएका क्षेत्रमा हाम्रो टोली बिहानदेखि नै खटिएको छ। सचेतनाका लागि बागमती र मनोहरा खोला आसपासको क्षेत्रमा नियमित पेट्रोलिङ गर्ने र माइकिङ भइरहेको छ। यसैगरी भारी वर्षाका कारण सडक, घर, विद्यालय क्षेत्र जलमग्न हुँदा जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकाको बुढानीलकण्ठ, सुन्दरीजल, नगरकोट आसपासमा भारी वर्षा भएका कारण उपत्यका भएर बग्ने खोला तथा नदीमा पानीको बहाव बढेको प्रहरीले जनाएको छ। बाढीकै कारण काठमाडौँको सामाखोसीको रेडन कलेज आसपासका बस्ती, कपनको नीलो पुल, मूलपानी क्षेत्र डुबानमा परेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। अविरल वर्षाका कारण उपत्यकाका नदी अझै बढ्ने आकलन गरेर ठाउँ ठाउँमा प्रहरी टोली परिचालन गरी सचेतना अपनाउन आम नागरिकलाई आग्रह गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएको राष्ट्रिय समाचार समितिमा समाचार रहेको छ। त्यस्तै अर्को समाचार। चितवनमा गत वर्ष सवारी दुर्घटनाबाट हुने मानवीय क्षतिमा 44.3%ले कमी आएको छ। यसलाई प्रहरी अधिकारीहरूले ठूलो सफलताका रूपमा लिएका छन्। सवारी दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्यामा अपेक्षाकृत भन्दा धेरै कम क्षति भएको बताउँदै उनीहरूले यसलाई कायम राख्ने चुनौती पनि उत्तिकै भएको बताए। गत आर्थिक वर्षमा चितवनमा 303वटा सवारी दुर्घटनामा परेर 78 जनाले ज्यान गुमाए भने 581 जना घाइते भए। अघिल्लो आर्थिक वर्ष 2078-79मा 530वटा सवारी दुर्घटनाको घटनामा 140 जनाको मृत्यु भएको थियो भने 971 जना घाइते भएका थिए। सवारी दुर्घटनाको संख्यामा 227ले कमी आउँदा अघिल्लो वर्षभन्दा मानव मृत्यु र घाइते हुनेको संख्या पनि निकै घटेको छ। त्यस्तै अर्को समाचार। रेखा थापाको निर्माणमा बन्न लागेको फिल्म उपहार विवादमा फँसेको छ। फिल्मका कथा लेखक सुलक्षण भारतीले आफ्नो अनलाइन स्टोरी चोरेको आरोप लगाएका छन्। रेखाजीले मलाई महिला केन्द्रित फिल्मको कथा लेख भनेर प्रस्ताव राख्नु भएको थियो। मसँग पहिले एउटा कथा थियो, त्यो सुनाए। उहाँहरूलाई
वान लाइन कथा मन परेपछि स्क्रिप्ट लेख भन्नुभयो। मैले फर्स्ट ड्राई स्टोरी लेखेर पठाएको थिएँ। त्यसपछि उहाँहरूले फाइट सिन राख्ने अनावश्यक गीत राख्ने माग गर्नुभयो। तर मैले त्यसो नगरी कसरी फिल्म बनाउन सकिन्छ भनेर पुनः स्क्रिप्ट लेख्न थाले। केही समयपछि मसँग अनुमति नलिई उहाँहरूले अर्कै मान्छेलाई स्क्रिप्ट लेख्न लगाउनु भएछ। भारतीले हामीसँग भने। उपहार फिल्मका निर्देशक ज्ञानेन्द्र देउजाले भने भारतीलाई बारम्बार सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएपछि अभिमन्यु निरविलाई फिल्मको स्क्रिप्ट लेख्न लगाएको बताए। त्यस्तै बर्को समाचार विगत 10 वर्षदेखि निर्माण सम्पन्न नभएर अल्पत्र हुँदै आएको भक्तपुर भत्केपाटीको नगरकोट सडक खण्डमा गुणस्तरहीन काम भएको पाइएको छ। सोमबार भक्तपुर नगरकोट सडक खण्डको अवस्थाका बारेमा जानकारी लिन भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको नेतृत्वमा जिल्लाका राजनीतिक संयन्त्रका प्रतिनिधि, चागो नारायण नगरपालिकाका जनप्रतिनिधि, सडक निर्माण आयोजनाका प्रतिनिधि एवं सञ्चारकर्मीहरूसहितको अनुगमनमा सडक निर्माणमा गुणस्तरहीन काम भएको निष्कर्ष निकालिएको छ। सडक अनुगमनपछि नगरकोटमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रयोजय रिजालले सडक अनुगमनका क्रममा निर्माण कम्पनीले सडकको कालोपत्री गुणस्तरहीन रहेको निष्कर्ष निकालेको छ। उनले भने सडक निर्माणको अन्तिम चरणमा पुगेको पाइयो, तर सडकको कालोपत्री गुणस्तरहीन छ। अहिलेकै अवस्थामा सडक स्तरोन्नति गरेर मात्रै हस्तान्तरण गर्नुपर्ने हुन्छ। यद्यपि झरी रोकिने बित्तिकै सडक निर्माणको बाँकी काम अगाडि बढाएर आगामी दशैँसम्ममा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। अब भने निर्माण सम्पन्न नभए सरकारले ठेक्का रद्द गरेर कारबाही गर्नेछ। त्यस्तै भयो राप्रपाको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले अवैध सुन आयात प्रकरणमा एमाले अंश खोजेको गम्भीर आरोप लगाएको छ। गैर कानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर एमाले अनावश्यक रूपमा सत्तारूढ दलहरूसँग भाग खोजेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको टिप्पणी रहेको छ। सुन काण्डमा तोलमोल भयो, उच्चस्तरीय छानबिन भनेर एमाले सुन काण्डमा अंश खोज्यो, यो गम्भीर अपराध हो, प्रमुख सचेतक साईले अनलाइन खबरसँग भने। उनले साउन 2 गते त्रिभुवन विमानस्थलबाट गैर कानुनी रूपमा भित्रिएको झण्डै 100 किलो सुनको विषयले राजनैतिक वृत्त तरङ्गित छ। उक्त प्रकरणमा सरकारले गरे अनुसन्धानमा विश्वास नरहेको भन्दै प्रमुख प्रतिपक्षी एमाले साउन 10 गतेदेखि सङ्घीय संसदको दुवै सदनको बैठक चल्न दिएको छैन। त्यस्तै बर्को समाचार। पहिरो खसेपछि सिद्धार्थ राजमार्गको बुचोल पाल्पा सडक पनि अवरुद्ध भएको छ। पाल्पाको 3 गाउँपालिका 3 रामापिथेकस पार्क क्षेत्रमा माथिबाट लेदोसहितको ठुलो पहिरो खसेपछि मंगलबार बिहानदेखि नै राजमार्ग अवरुद्ध भएको हो। पहिरो झरेको उक्त स्थान सिद्धबाबा सुरुङ मार्गको निर्माणाधीन उत्तरतर्फको प्रवेश बिन्दु हो। पहिरो झरेपछि पाल्पा हुँदै बुचौलतर्फ आउने र बुचौलबाट पाल्पा हुँदै विभिन्न स्थानमा जाने सवारी साधनहरू बीचमै रोकिएका छन्। सिद्धबाबा सुरुङ मार्ग निर्माणको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पहिरो झरेको स्थानमा सुरुङ मार्गको उत्तरतर्फको सुरुङ प्रवेश बिन्दुमा रिप्रोटल निर्माण गरिरहेको छ। सो ठाउँमा साउनको पहिलो सातादेखि पटक पटक पहिरो खस्दा सुरुङ मार्गको रिप्रोटल स्लोप प्रोटेक्सनमा क्षति पुर्याएको छ। त्यस्तै बर्को समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। बर्खाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोका कारण ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन उनले आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले उद्धार राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण रूपले सक्रिय हुन पनि निर्देशन दिएका छन्। गए रातिदेखिको अविरल वर्षाका कारण विभिन्न क्षेत्रमा बाढी र पहिरो आएको छ। त्यस्तै अर्को समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले पटक पटक संसद अवरोध भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पछिल्लो समय प्रतिनिधि सभाको बैठक अवरोध हुँदा जनताका मुद्दाप्रति शीर्ष नेताहरू जिम्मेवार नदेखिएको उनीहरूको आरोप रहेको छ। आज पनि बैठक बस्न नसकेपछि रासपाका सांसदहरूले संसद दलीय भागभन्दाको बन्धक भएको आरोप समेत लगाए। पार्टी सभापति एवं रासपाका संसदीय दलका नेता रवि लामिछानेले सदन गतिरोधप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखे। कैयौँ कानुन बनाउनु पर्नेछ, कैयौँ कानुनमा संशोधन गर्नुपर्नेछ, जनसरकारका कैयौँ मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। रासपाको संसदीय दलको प्रमुख सचेतक सन्तोष परियारले मुख्य 3 दलका कारण संसद अवरुद्ध हुँदै आएको भन्दै आपत्ति जनाए। संसदमा महत्त्वपूर्ण विधेयकमाथिको छलफल हुन सकेको छैन, जनताको मुद्दामाथि बहस भइरहेको छैन। उनले भने सत्ता पक्ष र प्रतिपक्षका नाममा 3 पार्टीले सदनलाई बन्धक बनाउने कामको
रासपाले विरोध गर्छ उनले भनेका छन्। त्यस्तै अर्को समाचार, सोमबार बेलुकादेखि लगातार परेको वर्षाको कारण कमला नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। कमलामाई नगरपालिका 14 रानीबासमा रहेको जलमापन केन्द्रका अनुसार कमला नदीमा अहिले 3 मिटर 30 सेन्टिमिटर बाढी पुगेको छ। जलमापन केन्द्रकी सीता पौडेलका अनुसार केन्द्रले मङ्गलबार बिहान 3 बजेको मापन अनुसार 3 मिटर 30 सेन्टिमिटर पुगेको हो। कमला नदीमा 3 मिटरसम्मको तहलाई खतरा मानिएको बताइएको छ। नदीमा बाढीको खतराको तह पार गरेपछि कमलामाई नगरपालिका र दुधौली नगरपालिकामा जोखिम परेको छ। कमलामाई नगरपालिका र दुधौली नगरपालिका जोखिममा परेको छ। कमलामाई नगरपालिकाको 13 र 14 माथिल्लो रानीबास र तल्लो रानीबास, दुधौलीको निपाते, हतपते, डकाहा, त्यस्तै हर्साडी, टाँडी, दुधौली लगायतका क्षेत्रमा बाढीको उच्च जोखिम रहेको छ। नदीले खेत कटान समेत गरिरहेको छ। जुबान हुने क्षेत्रमा उच्च सतर्कता अपनाउन सिन्धुली प्रशासनले अनुरोध गरेको छ। त्यस्तै हरिहरपुर गाउँपालिका 3 को ग्रोसी लगायतका क्षेत्र पनि जुबानमा परेका छन्। बागमती नदीमा आएको बाढीले खेतीयोग्य जमिन कटान गर्न थालेको गाउँपालिकाका अध्यक्ष वाइवाले बताएका छन्। तीनपाचनमा चदाहा खोलाले पनि बेलघारी र भीमस्थानमा खेत कटान सुरु गरेको बताइएको छ। त्यस्तै त मकवानपुरको बागमती गाउँपालिका 5 सिग्रेमा पहिरोमा परेर 1 जनाको मृत्यु भएको छ भने 3 बालबालिका सहित 6 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार बागमती 5 सिग्रे देभानका अक्कल बहादुर स्याङतानको घर पहिरोले पुरिएको छ। पहिरोमा परि ज्यान गुमाउनेमा अक्कल बहादुरकी श्रीमती 55 वर्षीय सन्तमाया स्याङतान रहेको। अक्कल बहादुर, उनकी छोरी शिला स्याङताङ, त्यस्तै ज्वाइँ जीवन पहरी, नाति 4 वर्षीय मिलन पहरी, 1.5 वर्षीय नातिनी दिव्या पहरी र पाहुना सिन्धुली हरिहरपुरका 16 वर्षीय पासाङ पहिरोमा पुरिएर बेपत्ता भएको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी पुगेर उद्धार गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता चेक बहादुर कार्कीले बताएका छन्। त्यस्तै त काभ्रेको खानीखोलामा पहिरोमा परि एकै परिवारका 6 जना पुरिएका छन्। खानीखोला गाउँपालिकाको वडा नम्बर 5बाट मकवानपुरको बागमती गाउँपालिकाको सिक्रे जाँदै गरेका 6 जना दोभान भन्ने स्थानमा पहिरोमा पुरिएका हुन्। पुरिनेहरूमा अक्कल बहादुर स्याङतान, उनकी श्रीमती शान्तिमाया स्याङतान, छोरी शिला स्याङतान, ज्वाइँ जीवन प्रहरी, त्यस्तै उनीहरूका 2.5 वर्षीय र 1.5 वर्षका छोराछोरी पुरिएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, शान्तिमायालाई पहिरोबाट झिकेर उपचारका लागि मकवानपुरको भोर्लेली लगिएको र उनको अवस्था चिन्ताजनक रहेको खानीखोला गाउँपालिकाले जनाएको छ। अन्यको खोजी कार्य भइरहेको पनि जानकारीमा आएको छ। अविरल वर्षाले खानीखोला 5 मा रहेको लघु जलविद्युत आयोजना पनि पुरिएको छ। त्यस्तै त अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध बनेको छ। कैलालीको गोदावरी नगरपालिका 4 स्थित खानी डाँडा नजिकैको भावर क्षेत्रमा ठूलो पहिरो सहित सडक भासिएपछि राजमार्ग अवरुद्ध भएको हो। करिब 300 मिटरको दूरीसम्म सडक भासिएको छ। सडक भासिएसँगै कैलाली र कञ्चनपुरबाट सुदूर पहाडका 7वटै जिल्लाको यातायात सेवा ठप्प रहेको छ। पहाडबाट तराई कैलाली र कञ्चनपुर झर्ने र तराईबाट पहाड जाने सबै सवारी साधन बाटोमै रोकिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी नायब उपरीक्षक दिपेन्द्र कुमार पालले बताएका छन्। सुदूर पहाडबाट तराई झर्ने सवारी साधन पनि पहाडमै रोकिएका छन्। सडक सुचारू गर्ने बारे आवश्यक पहल भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण लोकमार्गको बागलुङ भ्रुतेभाङ सडक अन्तर्गत काठेखोला गाउँपालिका 6 इनारपानी करिडोरको बागलुङ नगरपालिका गलुवामा पहिरो झर्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिएका छन्। मध्य पहाडी लोकमार्गमा एकतर्फी सडक सञ्चालन गर्ने तयारी भइरहेको उनको भनाइरहेको छ। गलुवाको पहिरो हटाएर करिडोर सञ्चालन गर्न जेसीबी पठाए पनि त्यसले सडक खुलाउन नसकेको प्रहरी नायब उपरीक्षक केसीले बताए। उक्त सडक खुलाउनु डोजर नै पठाउनु पर्ने भएकाले पालिकामा केही समय लाग्ने जानकारी दिएको उनको भनाइरहेको छ। त्यस्तै त अर्को प्रसङ्ग, सदरमुकाम खलङ्गा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा चामल अभाव भएको छ। जिपो कार्यालयमा चामलको आयात कम भएसँगै अभाव भएको हो। चामल कम भएसँगै सर्वसाधारणका लागि केही समयसम्म वितरण स्थगित गरिएको कार्यालय प्रमुख निर्मल विष्टले जानकारी दिएका छन्। आर्थिक वर्ष 2079-80 जिपो कार्यालयका लागि प्राप्त 8147 क्विन्टल चामलको कोटा रहेको थियो। अहिले डिपोमा 959 क्विन्टल मात्रै मौजदात रहेको छ। मौजदात रहेको चामलमध्ये अति आवश्यकका लागि बाहेक अरूलाई वितरण गर्न नसक्ने कार्यालय प्रमुख विष्टले बताए। कारागारका लागि 280 क्विन्टल र जन्म र मृत्युका लागि 180
क्विन्टल चामल छुट्याइएको छ। अन्य आवश्यक 2000 क्विन्टल चामल माग गरिएको छ। मौजुदात भएको चामल कारागार विपद र जन्म मृत्युका लागि मात्रै वितरण गरिने कार्यालय प्रमुख विष्टले जानकारी गराएका छन्। त्यस्तै अब अर्को समाचार, पछिल्लो समय देशभर आँखा पाक्ने समस्याको रोग फैलिएको छ। देशभरका अधिकांश आँखा अस्पतालहरूमा आँखा पाक्ने रोगका बिरामीको चाप बढिरहेको छ। अहिले अस्पतालमा आँखा जाँच गराउन आउने बिरामी सरदर 50% रहेको 50% बिरामीमा अहिले अस्पतालमा आँखा जाँच गराउन आउने बिरामी मध्ये सरदर 50% बिरामीमा आँखा पाक्ने समस्या देखिएको छ। नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गतका आँखा अस्पतालहरूमा पनि पछिल्ला दिनहरूमा आँखा जाँच गराउन आउने बिरामी मध्ये सरदर 50% बिरामी कन्जक्टिभाइटिसको उपचारका लागि आइरहेको सङ्घले जनाएको छ। सङ्घका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्रका अनुसार हाल दैनिक आँखा उपचार गर्न आउने मध्ये 50% बिरामी कन्जक्टिभाइटिसका रहेका छन्। सुरुवातमा भारतको सीमावर्ती क्षेत्रहरूमा मात्र कन्जक्टिभाइटिसको समस्या देखिएको थियो, तर अहिले देशभरि नै यो समस्या फैलिरहेको छ। हाम्रो नेटवर्कका सबै अस्पतालहरूको सोमबारसम्मको डेटा हेर्ने हो भने दैनिक आँखा जाँच गराउने बिरामीको 50% बिरामीमा कन्जक्टिभाइटिसको समस्या देखिएको छ, डाक्टर मिश्रले भने।